बारम्बार चक्कर लाग्छ। यसको कारण यी 3 लो मध्ये एउटा हुन सक्छ। चक्कर लाग्नु कानको कारण मात्रै होइन, यी 3 लो भयो भने पनि हामीलाई चक्कर लाग्न सक्छ। पहिलो, लो ब्लड प्रेसर, हाइपोटेन्सन। यसमा के हुन्छ भने विशेष गरी उमिदा चक्कर लाग्छ। चक्कर लाग्दा आँखा धमिलो देखिने अथवा आँखा अगाडि अँध्यारो छाउने हुन सक्छ। यो केही सेकेन्डमै ठिक हुन सक्छ। शरीरमा पानीको कमी, हाइपोभोलेमिया अथवा अरू कुनै औषधिले गर्दा प्रेसर लो भयो भने पनि हामीहरूलाई चक्कर लाग्न सक्छ। दोस्रो, लो ब्लड सुगर। यसमा के हुन्छ भने भोक लाग्ने, चिसो पसिना आउने, हात काँप्ने, चक्कर सँगसँगै आफूलाई कमजोरी फिल हुने र बेहोस समेत हुने भइन्छ। प्राय जसो यो मधुमेहको बिमारीलाई हुने भएको हुनाले डाक्टर चिकित्सकहरूले बाहिर हिँड्ने बेलामा जेबमा चकलेट राखेर हिँड्नु होला भन्ने गरिन्छ। तेस्रो भनेको लो हेमोग्लोबिन, एनिमिया। यसमा लामो समयदेखि थकाइ लाग्ने, सिडी चढ्दा अथवा अलिकति हिँड्ने बेलामा स्यास्या हुने, अनुहार फिका देखिने र हिँड्दा अथवा उभिँदा चक्कर लाग्ने हुन सक्छ। भाग 1 मा भने जस्तै लामो समयसम्म बसेर अथवा सुतेर जुरुक्क उठ्दा भन्न घुमाउने कारण यी 3 लोहरू पनि हुन सक्छन्। चक्कर लाग्ने मुख्य कारण मध्ये कान एउटा भए पनि तपाईहरुलाई त्यस बाहेक यी 3 लोलाई भने इग्नोर नगर्नु होला। यदि तपाईलाई बारम्बार चक्कर लागिरहेको छ भने आफै अनुमान गरी घरमा नबस्नु होला, नजिकै चिकित्सकसँग परामर्श लिनु होला। यो भिडियो एकदमै काम लाग्नेछ। कृपया शेयर गरी समाज सेवा गर्नु होला। धन्यवाद।